लामो समयको प्रतीक्षापछि गेटा मेडिकल कलेजको आइसोलेसन सञ्चालनमा आएको छ। तीन तहका सरकारबीच समन्वय तथा सहकारी अभावमा आइसोलेसन सञ्चालनमा ढिलाइ भइरहे पनि सोमबार यो आइसोलेसन सुरु भएको हो। गेटा मेडिकल कलेजलाई आइसोलेसन बनाउने संघीय सरकारको निर्णयसँगै 2000 बेड क्षमतासम्म बनाउनका लागि तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट आफै उपस्थित भएर निर्माण सुरु गर्न लगाएका थिए। संघीय सरकारले आफू मात्रै श्रेय लिने गरी काम अगाडि बढाएपछि प्रदेश सरकारको उपस्थिति देखिएको थिएन। हाल तिनै तहका सरकारसँग समन्वय बढेसँगै मेडिकल कलेजमा आइसोलेसन सञ्चालनमा आएको हो। संघीय सरकारले अक्सिजनको जोहो गरेको छ भने प्रदेश सरकारले थप जनशक्ति भर्नासँगै अन्य आवश्यक उपकरणका लागि बजेट उपलब्ध गराएको छ। साथै धनगढी, गोदावरी र गौरीगङ्गा नगरपालिकाले समेत केही उपकरण र जनशक्ति खटाएको छ। गेटा मेडिकलको कलेजमा स्थापना भएको यो कोभिड केयर सेन्टरमा आजदेखि हामी सुरुवात गर्न गइरहेका छौँ र अहिले हामीले 50 शैयाबाट सुरुवात गर्ने पूर्ण तयारी गरिसकेका छौँ भने यसको लागि सम्पूर्ण व्यवस्थापन हामी अन्तिम तयारी अन्तिम चरणमा छौँ। अब हामीले यसमा अक्सिजनको हामीसँग 50 सिलिन्डर आइसकेको छ, ल्याब सेटअप भइसकेको छ, औषधिको व्यवस्थापन भइसकेको छ, जनशक्तिको पनि व्यवस्थापन भइसकेको छ भने गौरीगङ्गा, गोदावरी र धनगढी उपमहानगरपालिकाबाट स्वास्थ्यकर्मी व्यवस्थापन भएको छ र अहिले हामीलाई धनगढी उपमहानगरपालिकाबाट एकजना मेडिकल अफिसर र एकजना बाहिरबाट नोभा अस्पतालले उपलब्ध गराउने भनेर दुईजना हामीसँग मेडिकल अफिसर हुनुहुन्छ भने अन्य स्टाफ नर्सहरू, अनमीहरू र प्यारामेडिक्सहरू पनि व्यवस्थापन भइसकेको छ। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र गौरीगङ्गा नगरपालिकाले आवश्यक करिब 15 स्वास्थ्यकर्मी खटाइसकेको छ। सोमबार दिउँसो मात्रै तयार भएको आइसोलेसनमा बिरामी भर्ना नभइसके पनि अस्पताल जानपर्ने अवस्थाको बिरामीलाई उपचारका लागि आउन आग्रह गरिएको छ। अक्सिजन सहायताबाट उपचार गरिने बिरामीहरूलाई गेटा मेडिकल कलेजमा राख्ने र आइसियू भेन्टिलेटरको सहायता आवश्यक परे सेती तथा मालाखेती अस्पताल पठाइने जनाइएको छ। हाललाई 50 बेडबाट सुरु गरिएको आइसोलेसन बिस्तारै बढाउँदै लैजाने जनाइएको छ। साथै आवश्यक जनशक्ति समेत थप हुने प्रक्रियामा छ। गेटामा अहिले हामी चाहिँ जो कोभिड-19 केयर सेन्टर स्थापना गरिरहेका छौँ, यसको उद्देश्य चाहिँ खास गरी के हो भन्दाखेरि चाहिँ हाम्रो अहिले सुदूरपश्चिममा कोभिड-19 महामारी अत्यन्त तीव्र रूपमा अत्यन्त चाहिँ डरलाग्दो तरिकाले फैलिरहेको हुनाले र हामीसँग योभन्दा अगाडि भएका विद्यमान शैयाहरू अकुप भएका देखिन्छन्। यहाँहरूले पनि देख्न सक्नुहुन्छ हामी प्रादेशिक अस्पताल सेतीको बाहिरपट्टि पालमा बिरामी राखेर उपचार गर्नुपर्ने कन्डिसन भएको छ। त्यसैलाई मध्यनजर गरेर विशेष गरी सेतीमा चाहिँ अलिक विशिष्ट खालको उपचार सेवाका लागि चाहिँ हामी मात्र आवश्यक पर्ने बिरामीहरूलाई राख्छौँ भने यहाँ चाहिँ सामान्य अक्सिजन चाहिँ आवश्यक पर्ने तर आइसियू र भेन्टिलेटरको आवश्यकता नपर्ने खालका बिरामीहरू गर्छौँ तिन लक्षण सहितका उहाँहरूलाई चाहिँ हामी यहाँ उपचार गर्ने उपाय गरिरहेका छौँ। पछिल्लो समय तीन तहकै सरकारको सहकार्य बढेपछि गेटा मेडिकल कलेजमा आइसोलेसन सञ्चालनमा आएको छ। यसबाट कोरोना संक्रमितलाई केही न केही राहत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।